है ना सुके दाई तपाईको त 7 बजेसम्म ड्युटी हैन र अनि अनि ढिलो गर्नु भो त हो आ भाई लास्टै जामा पर्को पुरा फ्राई गर्नु हो हो दाजु आमा यहाँ त सब्जीको भव गाडी पाउँछ अनि के जाम न हुनु फेरि त्यति मजोर भाइ पाइले दुखे सिग्नल दुई त नो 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 भाइ तपाईले म खाना खाइसकेर कपाल काट्न जाऊ है भाइले अहिले न हेरेको पनि धेरै दिन भयो के है होइन के दाजु आज हामी पनि ओर्ले बनु है ल जाऊ न त जाऊ हाँस्यो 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 एकचोटि मेरो बाबा भन्देऊ न लभ यु टेक केयर अनि अरू सबै राम्रै छ नि मेरो धर्कन मेरो दिल पुरानी नरिसाउ न किन तिमी यति मिस्त्री भएको त नि म कति मिस गरिरहेको छु तिमीलाई रात दिन मलाई काट्न गाह्रो भइरहेछ खाना पस्क नि त खाएर हिँडिहालौँ हो ल नि त केटाहरूले के पकाएको नि आज फोनमै व्यस्त छ केही छैन त होइन है ड्युटीदेखि आएपछि खाना पकाउनु पर्दैन खालि फोनमा मात्रै झुन्डेको छ कसैको नभएको गर्लफ्रेन्ड गर्छ हो केटाहरूले के छ र आँटेको एक्साको भोकले मरिँदैन त गर्लफ्रेन्डसँग नि गफ पनि दिँदैन दिमाग खराब ए त्यस्तो गर्लफ्रेन्ड छाया र आजकलको माया एउटै त हो नि घाम नभए छाया छैन दाम नभए माया छैन होइन दाइ त्यही भने कसरो नआएको पैसा नि लाग्छ के साह्रो जलेको हौ आफ्नो पनि छ भने बोल्नु नि आफू गर्लफ्रेन्ड बनाउन सक्दैन अर्काको रिस गर्छ अनि फुर्सद भएको बेलामा हात पाउ चलाउनु पर्छ नि गर्लफ्रेन्डको मायाले मात्रै पेट आउँदैन होला मायाले संसार थाम्दैन झन् सुके बाहिर म खाना खाएर बाहिर जाउँ भनेको उनीहरू आफ्नै धुनमा मस्त तर के हो तिनीहरूले खाना पकाइहाल्यो भने पनि खाना जस्तो हुन्छ र भैँसीको कुँडो जस्तो हुन्छ त्यो पनि बेलामा छैन है आफ्नै सत्ता अठारहरू नै टेर्दैन यार रुममा आएपछि त यसो तर्तिब गर्नुपर्छ नि डिस्टर्ब नहुन यहाँ बोल्दैछु हेर्नु नि डिस्टर्ब भयो अरे यस्ता केटालाई पनि बोयफ्रेन्ड बनाउने केटीको त आँखै फुटेको हुनुपर्छ हौ लो यस्ता हाल त फाटेको चप्पलले होइन चप्पल फाटेर छुट्नु पर्ने यस्तो मजा आइरहेको बेलामा कबाबमा हड्डी बन्छ हाम्रो खुसी त कहाँ देख्न सक्छ र ओइ माने हिँड्छौँ किचनमा त्यो प्याज लसुन लिएर आइज साह्रै बोल्नु पनि दिँदैन हेर्नु त सुके दाइ यिनीहरूको फुर्ती होइन गर्लफ्रेन्ड नभएर मलाई त साह्रै पो हेपे त हो यस्तै हो भाइ उम्रिँदै तिन पातीहरू छोरी साथी छैन मेरो पनि दिन आउला नि गर्लफ्रेन्ड मात्रै बनोस् न सिधै ल्याएर फ्रिजमा राख्छु बिक्री नै दिन्न होइन हेप्ने पनि एउटा सीमा पो हुन्छ त हो अन्डरबाट ठिकसँग बाहिर निस्केको छैन अन्त हाम्रो फुटानी गर्छ दाइ के मेरो पनि कुनै दिन गर्लफ्रेन्ड होला त किन नहुनु नि आकाश जमिन त एक हुन्छ तिम्रो हुँदैन तिमी जस्तो सोच केटा मन पराउने कोही होला नि त हो दाइ अनि त दाइले त मेरो त मनै खुसी पारिदिनु भयो नि हौ अबुइ हेर्नु त सब्जी त मलाई आफूलाई प्रतिजाको फल मिठो हुन्छ केटाहरूले यति छिटो पकायो कस्तो पकाएको नि उही कुँडो त होला तिमीले खाना खाएपछि नि भ्याकमा हाल्यो रुममा तै लास्ट भोक
भोक लागिरहेछ, खाना खाएपछि हाल्नुहुन्छ नि हुँदैन धनले मटन पकाउँछु भन्थ्यो, के गर्यो के भयो धनी? छुट्टीको दिनमा पनि हावा टाइटर भइरहेछ त खालि सस्तो सस्तो मात्र खोज्छौ, भेटाएछौ नि सस्तो रेसाले पकाएर चल्छ भने थाहा छैन जोडी नभेटाउने गर्छन् कि भेटौला थोपडा अनुसार त यो पनि अलिक धेर भयो, धेरै थोपडा गतिलो छ नि, भगवान्ले टाइम नभएर डाउनलोड गरेर पठाएको जस्तो छ, ठुलो कुरा गर्छ त्यही त तिमीलाई बनाउँदा चाहिँ भगवान् छुट्टीमा गएको थियो होला हेर्नु त यिनीहरूको घमण्ड धेरै घमण्ड गर्ने केटा हो, दुधले पनि आफू बोरो छु भनेर धेरै घमण्ड गर्थ्यो, चियापत्ती मिलाइदिएछ अनि के भयो त अब आफै मिलाएर बुझ नि हेर नि दाइ यिनीहरूले के साह्रो हेपेको मलाई एक दिन म यही अनुहारले गर्लफ्रेन्ड बनाएर देखाइदिन्छु त्यो पनि विदेशी अगाडि शङ्ख पछाडि पङ्ख भएपछि बनाउँछ होला किन मेरो गर्लफ्रेन्ड मात्रै होस् न भोलिपल्ट बिहे गरेर देखाइदिन्छु तिमीहरूलाई आमा जुन गुरुको सिंह छैन उसको नाम तिखे हेर्नु त दाइ आन्द्रा बुढी लादी सबैमा पेच पर्ने गरी भनेको ओइ माने साने भन्नु पायो भनेर प्याचो नभनेर बस्नु पायो भनेर थ्याचो नभन्नु थाहा छैन त्यहाँ किचनमा खाना पस्किन्छ हिँडमाने किचनतिर खाना खाऊँ अब यस्तै हो भोक लागिसक्यो बनायो के गर्छ हेर्नु त दाजु चित्त मात्रै होइन चित्त दुखेर पित्तै फुट्ने गरी पो भन्छन् त केटाहरूले रुममा केटाहरूले ल्याङल्याङ गरेर दिमाग गिद्दी गरिदिन्छ यहाँ त स्वर्गमै जस्तो आनन्द Excuse me. Are you Nepali? Yes, yes. Namaste.